अक्रूरजी महाराज स्नान बनाउनुको लागि जसै यमुनामा प्रवेश गर्नुभएको थियो, त्यो यमुनाको जलभित्र भगवानले चतुर्भुज रूपमा अक्रूरजीलाई दर्शन दिनुभयो। बोलो यज्ञ पुरुष भगवान को। अक्रूरजी महाराज भगवान कृष्णका परम भक्त हुनुहुन्छ। भगवानले विचार गर्नुभयो आज मौका छ, अक्रूरले मेरो बडा सेवा गरेका हुन्, आज यिनलाई त्यो सेवाको फल दिनु पर्यो, दर्शन दिनु पर्यो। मम दर्शन फल परम अनुपा। भगवानको भजनको फल हो भगवानको दर्शन, भगवानमा मन लाग्नु, यही नै भगवानको भजनको फल हो। आज त्यही फल अक्रूरजीलाई प्राप्त हुँदैछ। जसै यमुना पुलिनमा प्रवेश गर्नुभएको अक्रूरजीलाई चतुर्भुज रूपमा दर्शन दिनुभयो। बाहिर आउनुभयो, बाहिर आएर हेर्दाखेरि रथमा कृष्ण बलराम भित्र जानुहुन्छ, चतुर्भुज रूपमा त्यही कृष्ण बलराम फेरि बाहिर आउनुहुन्छ। जसरी लिएर आएको थिए साधारण मनुष्यको रूपमा, फेरि जलमा जानुहुन्छ, फेरि चतुर्भुज रूपमा देख्नुहुन्छ। अक्रूरजीको जुन मोह थियो त्यो मोह भङ्ग भयो। भगवान श्रीकृष्णलाई वन्दन गर्नुभयो, भगवान श्रीकृष्णलाई प्रार्थना गर्नुहुन्छ। अक्रूरजीले बडा सुन्दर स्तुति गाउनुभयो, भगवान कृष्णलाई प्रार्थना गर्नुभयो। वास्तविक भागवत यी भक्तहरूको स्तुतिमा छ। भक्तहरूले भगवानसँग के प्रार्थना गरे, भगवानसँग के मागे, असल भागवत यहाँ छ। कथा कहानी त सबैलाई याद हुन्छ, वास्तवमा हाम्रो कल्याणको लागि सुन्न पर्ने यस्तै चरित्र हुन्। जबसम्म हामीले यस्ता चरित्रहरू सुनिँदैन तबसम्म हाम्रो अज्ञान दूर हुँदैन, भगवानप्रति प्रेम जाग्दैन। भागवत सुन्ने त भगवानप्रति प्रेम जगाउनको लागि हो नि। त यहाँ अक्रूरजी महाराजले भगवानलाई स्तुति गर्नुहुन्छ। अक्रूरजीले हात जोड्नुभयो, भगवानलाई भन्नुहुन्छ, भगवन् जीवलोकोऽयं मोहितस्तव मायया अहं ममेत्य सदग्राहो भ्राम्यते कर्मवत्समसु अहं चात्मात्मजागार दारार्थस्वजनादिषु भ्रमामि स्वप्नकल्पेषु मूढः सत्यधिया विभो अनित्यानात्मदुःखेषु विपर्ययमतिर्ह्ययं द्वन्द्वारामस्तमोविष्टो न जाने त्वात्मनः प्रियं यथा बुधो जलं हित्वा प्रतिच्छन्नं तदुद्भवैः अभ्येति मृगतृष्णां वै तद्वत्त्वाहं पराङ्मुखः नोत्सहेऽहं कृपणधीः कामकर्म हतं मनः रोद्धुं प्रमाथिभिश्चाक्षैर्ह्रियमाणामितस्ततः सोऽहं तवाङ्गृपगतोऽस्म्य सतां दुरापम् तच्चाप्यहं भवदनुग्रहीश मन्ये पुंसो भवेद्यर्हि संस्मरणापवर्गस्त्वय्यब्जनावसदुपासनया मतिः स्यात् नमो विज्ञानमात्राय सर्वप्रत्ययहेतवे पुरुषेश प्रधानाय ब्रह्मणेऽनन्तशक्तये नमस्ते वासुदेवाय सर्वभूतक्षयाय च ऋषिकेश नमस्तुभ्यं प्रपन्नं पाहि मां प्रभो। यसको भावार्थ, यही भावार्थलाई मैले नेपालीमा छन्दोबद्ध रूपमा मैले हजुरलाई सुनाउँछु, हजुरलाई सहज समझमा आउनेछ। भगवन् जीव संसारमा तब मायाले मोहित भया भ्रम छ म मेरो यो असद्वृत्तिमा फसी कर्म नाना यो गर्दछ स्त्री पुत्रादि धनादि सकल मनका जड कामनाहरूले देख्छ स्वप्न थरी थरी अबुधयो असतलाई सतमानी अनित्य दुखदायी सकल भोग तृष्णा न त्यागी कना पाउँदैन श्री कृष्ण परम सुख धन जग का धिय आत्मना पाउँदैन श्री कृष्ण परम सुख धन जग का प्रिय आत्मना हजुर को प्रिय भक्तिले रहित भई मिल्छ कसोरी सुख
श्री कृष्ण धन पाएर मिट दछ दुख जन्म जन्म को व्यथा। श्री कृष्ण धन पाएर मिट दछ दुख जन्म जन्म को व्यथा। सोही हे नर रूप हे प्रभु दयाल परद छुम शरण। कृपा पाऊँ दया निधे हजूर को गरछु मति अर्पण। हे ब्रह्मन् ऋषिकेश संकर्षण विभो अनंत हे वासुदेव। निज भक्ति गरिदानम अधमलाई स्वीकारितारनुभव। निज भक्ति गरिदानम अधमलाई स्वीकारितारनुभव। स्वीकारितारनुभव। इस प्रकार अक्रूर जी महाराजले भगवानलाई विन्ती गर्नुभयो, प्रभु हजुरबाट टाढा भएको हुँदा यो जीव केवल संसारतर्फ लागेको हुँदाखेरि दुखी भएको छ। प्रभु जबसम्म हजुरको चरणमा यो आउँदैन, जबसम्म प्रभु हजुरलाई आफूलाई समर्पित गरिदिँदैन, हे प्रभु तबसम्म मलाई लाग्छ यो संसारमा जीव दुखी नै रहनेछ। र वास्तविकता यही नै हो। जबसम्म हामी संसारको पदार्थ पछाडि दौडिरहेका छौँ हामीलाई सुख मिल्दै मिल्दैन। यदि संसारको पछाडि लाएर हामीलाई सुख मिल्थ्यो भने त सारा जगतले भन्थ्यो कि पुग्यो भयो सुख मिल्यो, तर आखिरमा गएर कसैलाई पनि सन्तुष्टि भएन, अझै पनि भएन, अझै पनि भएन। मन असन्तुष्ट नै रह्यो, मनमा अशान्ति बनिरह्यो, सारा जीवन बिग्रेर गइसक्यो। किनकि असत वस्तुहरूप्रति हाम्रो आसक्ति मोह भएको। जीवन बाँच्नको लागि यो संसारमा कर्म नगरी त बस्न सकिँदैन। कर्म गर्ने, कर्म गरेर बस्ने। पशु कीट पतङ्गबाट लिएर चराचर सारा जगतका जीवहरूले कर्म गरिरहेका छन्। उनीहरूमा र हामीमा केवल यति मात्र अन्तर हो, ती पशु कीट पतङ्गहरूमा विवेक छैन। उनीहरूले सत असत के गर्ने के नगर्ने, आफ्नो आत्मकल्याणको मार्ग के हो यो उनीहरूले बुझ्न सकेका छैनन्, बुझ्न पाउँदा पनि पाउँदैनन्। किनकि मनुष्य जन्म जब मिलेको थियो तब त्यो मनुष्य जन्ममा उनले बुद्धि पुर्याएनन्। आज 84 लाखमा भट्किरहेका छन्। अब जबसम्म 84 लाख क्रम पुरा हुँदैन तबसम्म फेरि त्यो विवेकको प्राप्ति हुँदैन। हामी बडा भाग्यमानी छौँ कि हामीलाई यो अवसर मिलेको छ। यो अवसर गुमाउनु हुँदैन। संसारका पदार्थहरूप्रति आफ्नो जीवनलाई नष्ट पार्नु हुँदैन। जीवनको व्यवहार चलाउनु ठिक छ, यावत जीवेता, जबसम्म जीवन निर्वाहको लागि जतिले जीवन निर्वाह हुन्छ त्यति मात्र जीवनको व्यवहारलाई चलाउनु, अनावश्यक जीवनको व्यवहारलाई नचलाउनु। विवेकले काम गर्नु जीवनको लक्ष्य हो, जीवनको उद्देश्य हो भगवानको प्राप्ति। जहाँबाट आएका हौँ त्यही नै पुग्नु, यही जीवनको उद्देश्य हो। यसको अतिरिक्त दोस्रो उद्देश्य हुँदै हुँदैन। हामी भुलेका छौँ। अक्रूरजी महाराजले भगवान कृष्णलाई भन्नुहुन्छ, प्रभु भगवान हजुरको कृपा बिना जीव हजुरप्रति लाग्न पनि सक्दैन। प्रभु जो हजुरप्रति लागेको छ मैले त मान्दछु कि अब हजुरको बल्ल कृपा भयो त्यो जीवमाथि। याद राख्नुहोस्, हामी जति पनि यहाँ बसेका छौँ भगवानका लीलाहरू सुनेका छौँ, भगवानमा लागेका छौँ कहीँ पनि भने यो भगवानको कृपा भयो भनेर बुझ्नु होला।